रौबन्धक गाउँपालिका अध्यक्ष भपाली भण्डारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धौलागिरी गाउँपालिकाको अध्यक्ष प्रेम प्रसाद पुन्जीलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। वीरनगरपालिकाको उपमेयर ज्योतिलाल मिसानेज्यूलाई आसन ग्रहणको लागि नेपाली काङ्ग्रेस क्षेत्रका प्रदेश सदस्य खुमा सापकोटा नेपाल महिला संघका उपाध्यक्ष निर्मला श्रेष्ठज्यूहरूलाई अनुरोध गर्दै म आजका सभापतिज्यूलाई हाम्रा निर्वाचित तिनजना मान्य चाहन्छु। तपाईँहरूले जुन उत्साह जुन साहस र जुन सफलता विश्वास गरेर हामीलाई दिलाउनु भएको छ त्यो भरोसा त्यो विश्वास मेघदी जिल्लाको परिवर्तनको लागि त्यो मेघदी जिल्ला विकासका हिसाबले धेरै पछाडि शिक्षा स्वास्थ्य रोजगारका हरेक हिसाबले पछाडि परेको र त्यो जिम्मेवारीमा आज हरेक आम जनताहरू राजनीतिक नेतृत्वप्रति अविश्वास गर्ने वातावरण बन्दा भन्दै पनि हामी जस्ता युवा नेतृत्वलाई जुन जिम्मेवारी सुम्पिनु भएको छ त्यो आशा भरोसा र जिम्मेवारी हामी कहिले मर्न दिने छैनौँ। ढुके हेर्नुहोस् मेघदी जिल्लाको परिवर्तनको दियो हामी बालेर तपाईँहरूको हरेक सुख दुःखमा साथी र सेवा बनेर मेघदी जिल्लाबाट विकासको मुहानको सुरुवात गरेर हिजोका दिनका कुरा होइन अब परिवर्तन हुँदो रहेछ भन्ने विश्वास दिलाएर पाँच वर्षमा मेघदी जिल्लाका हरेक बाटाहरू हरेक खानेपानी शिक्षा स्वास्थ्य रोजगारसँग जोडेर तपाईँको मनमा खुसी ल्याउनेछौँ। विश्वास गर्नुहोस् एकपटक जुन विश्वास गर्नुभएको छ यो विश्वासलाई मोर नगरी हामीले हिजो राजनीतिक कार्यक्रममा हरेक गाउँ टोलमा पुग्दा जुन जुन प्रतिबद्धता गरेका छौँ ती प्रतिबद्धता नडगमगाइकन हरेक चोटि तपाईँलाई भनेका कुराहरू मन मनमा हामी डायरीमा टिपेर राखेका छौँ मनको हरेक कुनामा राखेका छौँ ती कामको लागि तपाईँसँग चौबिसै घन्टा साथी र सेवक बनेर पुरा गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। जुन विश्वासले जुन तपाईँहरूको मायाले आज तपाईँहरूले चाहिँ यो जिम्मेवारी बोकाउनु भएको छ यो जिम्मेवारीबाट सधैँ तपाईँहरूको सेवक बनेर मेघदी जिल्लाको परिवर्तनको लागि मेघदी जिल्लाका विकासका लागि एउटा सिपाही बनेर तपाईँहरूको साथी र सेवक बनेर काम गर्ने र गरेर देखाउने प्रतिबद्धता जनाउँदै धेरै मिठा भाषण फेरि यो पाँच दलीय गठबन्धनबाट निर्वाचित उम्मेदवारहरूले केही पनि गर्न सकेनन् भन्ने कुरा नगर्ने गरी तपाईँहरूको शिर थारो गर्ने गरी जसरी पाँच दलका नेता कार्यकर्ताजीहरू घर घरमा जनताको घर घरमा जाँदाखेरि जे तपाईँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ जे कुराले मेघदीको जनताहरूलाई आश्वस्त बनाउनु भएको छ जे कुराले मेघदी जिल्लाका जनताहरूको मन जित्नु भएको छ त्यो कुरा निश्चय पनि काठमाडौँको सिंहदरबारबाट खम्बीर दाई खम्बीर गर्बुजा दाईले गर्नुहुनेछ। पोखराबाट हरि भण्डारी मैले गर्ने र हामीले मैले अहिले फेरि पनि भने नेकपा एमाले गर्न नसकेको कुरा हाम्रा प्रतिपक्षले गर्न नसकेको कुरा हामीले यो पाँच वर्षमा निश्चय पनि पुरा गर्ने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि हामीसँग प्रतिस्पर्धा गरेर पराजित हुनुहुने हाम्रो प्रतिपक्षका नेकपा एमाले लगायतका सम्पूर्ण राजनीतिक दलका साथीहरूसँग पनि मैले यो विश्वास दिलाउन चाहन्छु मैले यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि हिजोसँगसम्म हामी प्रतिस्पर्धी थियौँ तर आजबाट हामी सहयात्री हौ हिजोसम्म हामी प्रतिस्पर्धी पक्ष र विपक्ष थियौँ आजबाट हामी सहयात्री हौ हामी सबैको लक्ष्य भनेको समृद्ध व्यक्ति बनाउने हो हामी सबैको लक्ष्य भनेको सुन्दर व्यक्ति बनाउने हो हामी सबैको लक्ष्य भनेको विकसित व्यक्ति बनाउने हो। त्यस कारणले म सम्पूर्ण हामीसँग प्रतिस्पर्धा गरेका राजनीतिक दलका एमाले लगायतका प्रतिनिधि एमाले लगायतका राजनीतिक पार्टीका मित्रहरूलाई पनि मैले यहीबाट आह्वान गर्न चाहन्छु भोलिदेखि नै सुरु गरौँ भोलिदेखि नै सहकारीको वातावरण बनाऊ भोलिदेखि नै सहकार्य गरेर मेघदी जिल्ला समृद्ध मेघदी जिल्ला बनाउने कुरामा प्रतिबद्धता जाहेर गरौँ भन्दै मैले फेरि पनि भने तपाईँहरूले जुन विश्वास गरेर तपाईँहरूले जुन अपेक्षा गरेर तपाईँहरूले जुन आशा गरेर हामीलाई मतदान गरेर काँधमा बोकेर यहाँ विजय गराउनु भएको छ निश्चय पनि पाँच वर्ष पछाडि हामी मेघदीमा आउने बेला केही न केही नयाँ गरेर केही न केही चाहिँ मेघदी जिल्लाको समस्यालाई हल गरेर तपाईँहरूको अगाडि उभिने प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। लाल सर जुन मेघदीवासीले
म्याग्दी का जनताहरूले जुन गठबन्धनलाई विश्वास गरेर तपाईले घोप्टाएर भोट दिनु भएको छ, यसको लागि सम्पूर्ण म्याग्दीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र दोस्रो नम्बर कुरो, जुन म्याग्दी तपाईलाई थाहा छ विकास निर्माणको कुरामा धेरै पछाडी परेको छ, यो कुरा तपाईहरुले बुझिसक्नु भएको छ। र अब यो गठबन्धनले अबको 5 वर्षमा के गर्छ भन्ने कुराहरु हरेक वर्ष तपाईहरुको वार्डमा टोलमा गाउँपालिकामा आएर हामीले तपाईहरुलाई के गर्दै छौ भन्ने तपाईलाई हामी विश्वास दिलाउन चाहन्छु। र एउटा विश्वास गर्नुस्, अबको 5 वर्षमा नेपाल कम्युनिस्ट एमालेले यो म्याग्दीलाई धेरै पछाडी पारेको छ। अब यो गठबन्धनले यो 5 वर्षमा तपाईहरु ढुक्क हुनुस्, खम्बीर गर्बुजाले केन्द्रको बजेट कसरी गोप्टाउँछ र परदेशको दुईटा मान्यले कसरी ल्याउँछ भन्ने कुरा तपाईहरु विश्वास राख्नुस्। यो कुरा म तपाईलाई म आजै भन्न चाहन्छु। मलाई थाहा छ तपाईहरुले कसरी घोप्टाएर जिताउनु भएको छ, त्यो कुराहरूलाई मैले बुझिसकेको छु, मैले अध्ययन गरिसकेको छु। तपाईँहरू ढुक्क हुनुहोस्, अबको 5 वर्षमा भोट माग्न आउनु त यही दलका नेताहरू होला नि, तर विगतका नेताहरूले भन्दा हामी विकास निर्माणमा फट्को मारेर देखाउँछौँ। दोस्रो नम्बर कुरो तपाईँले देख्नुभएको छ, म्याग्दीमा निर्माणका कामहरू अल्पत्रै छन्, ठेकदार साथीहरूलाई लुकाइराखेका छन् ती नेताहरूले। अबको 6 महिनाभित्र यो अल्पत्र परेको कामहरूलाई हामी तीव्र गतिमा अगाडि बढाउन चाहन्छौँ सर। र अर्को कुरो मैले भन्नै पर्छ, यहाँ युवाहरू धेरै बेरोजगारी हुनुहुन्छ, विशेष गरेर युवाहरू तपाईँहरूको विषयमा हामीले गम्भीर छलफल गरिसकेका छौँ। एक वर्ष नहोला, दोस्रो वर्ष हामीले एउटा प्लान गरेर हामीले अगाडि बढाउने प्रतिबद्धता गरिसकेका छौँ। गर्दाखेरि तपाईँले धेरै निराश नहुनुहोस्, म पटक पटक हारे पनि तपाईँहरूको मायाले मेरो नेपाली कङ्ग्रेसका अग्रज नेताहरूले धेरै माया गरेर म कहिले पनि हार्दा पनि कहिले पनि हार म हारेको छैन, मेरो म्याग्दीले जनता हारेको हो म हारेको होइन भन्ने एउटा अठोट लिएर म अगाडि बढेको हो। गर्दाखेरि यो खम्बीर नेपाली कङ्ग्रेसको सभापति, यो मगरको छोरो, यो लाउरे भनेर तपाईँहरू यसले के गर्ला र भनेर सोध्नु भएको छ होला, तर तपाईँले अबको 5 वर्षमा यो लाउरेले बुझेको छ विकास निर्माणको कुरा, देशहरू कसरी अगाडि बढेका छन्, विकास निर्माण कसरी हुन्छ, केन्द्रको बजेट कुन धोकामा छ भन्ने कुरो मैले बुझेको छु। अब मङ्सिर 4 गयो, तपाईँले जिताउनु भएको छ गठबन्धनलाई, केन्द्रको सरकार गठबन्धनको बन्दैछ, प्रदेशको सरकार गठबन्धनको बन्दैछ, र खबरदार केन्द्र र प्रदेशको सरकारलाई त्यो धोका नमनक गर्ने र धोका फोर्ने काम खम्रीले गर्नेछ, गठबन्धनको नेताले गर्नेछ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र मैले यति धेरै कुराहरू भन्दिनँ, म अबको केही हप्ता केही दिनपछि जुन जसरी म भोट मागेको थिएँ गठबन्धनको लागि, मेरो लागि गठबन्धनको लागि तपाईँहरूको टोल र हरेक वडामा आएर तपाईँहरूको विकास निर्माणको कामदेखि लगाएर तपाईँले जुन टिपाउनु भएको कुराहरू तपाईँहरूको घर दैलोमा आएर मैले तपाईँहरूसँग भेटिकन भालाकुसारी गरेर यो अबको 5 वर्षमा गठबन्धनले के गर्छ भन्ने कुराहरू म तपाईँलाई त्यो बेला पनि मैले जानकारी गराउँछु भन्दै, जुन आज खुसियाली आमसभामा खुसियाली र्यालीमा धेरै टाढा टाढाबाट आएर सहभागी भएर यहाँ बेनीमा एकदम 23 वर्ष 24 वर्ष कङ्ग्रेसको त 23 माओवादी साथीहरूको झन्डै 14-15 वर्ष भयो होला, तपाईँले खुसियाली र्याली मनाउनको लागि तपाईँहरू उपस्थित भइदिनु भयो, यसको लागि
संपूर्ण संपूर्ण यहाँ उपस्थित संपूर्ण महानुभावहरूलाई हार्दिक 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 धन्यवाद दिँदै अब आउने दिनमा तपाईले मलाई भारी जिम्मेवारी बोकाइदिनु भएको छ। भोट त घप्टाउनु भयो घप्टाउनु भयो, मालाले त्यस्तै पहिराइदिनु भएको छ। धेरै कुराहरूले मलाई ऋण लगाउनु भएको छ, तपाईँहरूको ऋण भविष्यमा यो गठबन्धनले तिर्छ फमिलले तिर्छ भन्ने विश्वास दिलाउँदै अब आउने दिनमा पनि जहिले पनि तपाईँहरूको दुःख सुखमा साथ दिन्छु भन्ने प्रतिबद्धतासहित मेरो छोटो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।